यही दिनको लागि यो व्यवस्था आएको हो भनेदेखि मलाई भन्नु केही छैन हाम्रो प्रधानमन्त्री यो लापता भएको महसुस भएको छ तल्लो तहका कर्मचारीहरू बाहेक कोही पनि त्यो मुद्दामा बयानसम्म लिएको मैले पाएन सभामुख महोदय सभामुख महोदय सबैभन्दा पहिला त आज पनि हाम्रो लापता यो लापता भएको महसुस भएको छ र आज यो देशमा विभिन्न काण्डहरू विभिन्न भ्रष्टाचारका मुद्दाहरू भयो आज अख्तियारले धेरै जस्तो मुद्दा तामेलीमा पन्छाइदिएको छ आज म यो हाउसमा तिन दिन पहिला आउँदाखेरि यहीँबाट मलाई यो अख्तियारको बत्तिसौँ वार्षिक प्रतिवेदन दिएको थियो यसो हेर्दै गएँ बिहानपल्ट अख्तियारमा न्युजमा आयो कि प्रिन्टिङ प्रेसको जुन मुद्दा छ चा। मुद्दा चलायो अख्तियारले धौटी माग गरे विभिन्न कुराहरू त्यहाँ देखे बिचरा तल्लो तहका कर्मचारीहरू बाहेक कोही पनि त्यो मुद्दामा बयानसम्म लिएको मैले पाएन सभामुख महोदय त्यस्तै गरिकन हिजो यही बजेट बनाउने क्रममा लिक आउट गर्यो विदेशीलाई अर्थ मन्त्रालयमा लग्यो भन्थे आज कारबाहीमा खरदार सुब्बा परे योजनाकारहरू एकजना पनि परेको छैन सभामुख महोदयहरू त्यस कारणले अख्तियारले पनि राजनैतिक प्रभावबाट डढाइकन पद जान्छ कि महाअभियोग लाग्छ कि भनिकन खुट्टा कमाउनु भएन भन्ने म सभामुख महोदयलाई भन्न चाहन्छु त्यस्तै ते गरिकन राष्ट्रिय परिचय पत्र हिजोको सरकारले सात दिनमा विदेशी कम्पनीलाई दियो तर अहिले यो सरकारले त्यसलाई रद्द गरिकन अर्को कोसिसमा लागिराखेको छ यदि गलत हिजोको सरकारले गरेको छ भनेदेखि कारबाही गर्नुपर्छ नङ्गो झार पार्नुपर्छ होइन भनेदेखि ठुला पार्टीहरूले जे जे गर्यो तीका नेताहरूलाई माफी र तामिलीमा मुद्दा राखेर रा। जाने हो भनेदेखि यो कति दिन चल्छ सभामुख महोदय यही दिनको लागि यो व्यवस्था आएको हो भनेदेखि मलाई भन्नु केही छैन सभामुख महोदय धेरै कुराहरू देशमा भइराखेका छन् विभिन्न मुद्दाहरू परिरहेको छ खरबऔका खरब ललिता निवासदेखि आइराखेका छन् पार्टीका ठुल्ठुला नेता पर्छ कारबाहीमा भनिकन दिन कमाउने, मेरो डुट्टी नहोस्लाई सभामुखको अगाडि भन्न चाहन्छु गलत काम कसैले गरेको छ भने मेरै पार्टीको भए पनि कारबाहीमा पर्नु पर्छ भन्ने मा म माग राख्न चाहन्छु सभामुख महोदय मान्य सदस्य धन्यवाद सभामुख महोदय सर्वप्रथम म सामान्य राष्ट्रपतिजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु जनताका सरोकारका मुद्दाहरूको व्यवहारिक कार्यान्वयन गर्ने असल उद्देश्यप्रति समर्पित भएर सामान्य प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डजीको नेतृत्वमा सरकार बनेको चार महिना पुग्दैछ स्वभावैले सेवा प्रभावको हिसाबले अथवा सामाजिक सुरक्षाको हिसाबले असल शासन र सरल प्रशासनको जगमा उभिएर अहिलेसम्म जनताप्रति उत्तरदायी भएर जनतामा एउटा सकारात्मक उत्साह र ऊर्जा चाहिँ पैदा हुने गरी नै सरकार सञ्चालन भएको छ पछिल्लो समयसम्म आउँदा फजुल खर्च खर्च कटौती गर्ने होस् अथवा राजस्व चुवाटमा नियन्त्रण हुने होस् अर्थतन्त्रका सूचकाङ्कमा सुधार गर्ने सम्बन्धमा होस् सबै विषयमा र हिजोसम्म आइपुग्दा सरकारको तर्फबाट जो निर्णय भएको छ ठेक्का नागरिकका विवरण रुजु गर्ने ठेक्का खारेजीको निर्णयलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो सामान्य निर्णय होइन कानुनी प्रक्रिया पुरा नगरिकन जो ठेक्का लगाइएको थियो यसले कानुनको त बर्खिलाप छँदै थियो नै तैपनि हाम्रो देशको डाटा निजी कम्पनीलाई दिने निर्णय आफैमा त्यो अव्यावहारिक थियो अरू गैर कानुनी थियो त्यसको म त्यो निर्णय खारेजी निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी पहिलोपटक पहिलोपटक पठन पाठन हुनुभन्दा पहिले नै हरेक विद्यालयमा पाठ्य पुस्तक पुर्याउन सफल हुनुभएकोमा सफल हुनुभएकोमा म नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन आभार ज्ञापन गर्न चाहन्छु सामान्य सभाको महोदय हामी सबैलाई थाहा छ संसद जनताप्रति उत्तरदायी हुन्छ र सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ संसद भनेको विश्लेषण हो भने सरकार संश्लेषण हो संसदमा सबै समस्याहरूको चाहिँ विकेन्द्रित केन्द्रीकरण यहाँबाट हामीले सबै देशैभरिका समस्याको केन्द्रीकरण हामीले संसदमा गर्छौँ र त्यो समस्याहरूको प्राथमिकरण गरेर समाधानका उपायसहित सरकारले नीति योजना कार्यक्रम र बजेटमा केन्द्रित गर्नुपर्ने हुन्छ त्यसो गरियो भने संसद साँच्चिकै सांसदहरूको हुन्छ र सरकारले लिएका नीति योजना र कार्यक्रम र बजेटको स्वामित्व संसद लिन सक्छ र त्यो स नीति योजना र कार्यक्रम र बजेट प्रभावकारी हुन्छन् र कार्यान्वयन पनि हुन्छन् हामीले विगतको गम्भीर समीक्षा निरौन समीक्षा गर्नै पर्छ यो सदनमा अहिलेसम्म जसरी विषयवस्तु उठान भएका छन् बहस भएका छन् यी बहसहरू अलि अ अमर्यादित छन् अशिष्ट छन् चान, अराजक छन् मैले पटक पटक उठाउँदै आएको छु कमसेकम संविधानको जगमा उठेर उभिएर हामीले बहस गर्नुपर्छ छलफल गर्नुपर्छ संसद विज्ञापन एजेन्सी संस्था होइन कहीँ विज्ञापन गर्न पाइँदैन कोही हराएको विज्ञापन गर्ने कुरा कोही पछाडि फर्केर प्रतिगामी कोणबाट दुई सय चालिस वर्षमा जनतालाई प्रताडित गर्ने संस्थाहरूको चाहिँ जबरजस्त यो पैरवी गर्ने थलोको रूपमा पनि संसदलाई जनताले पत्याउँदैनन् मान्दैनन् यहाँ बहस जसरी उठेका छन् अलि बढी कमसेकम विचार केन्द्रित भएर राष्ट्रिय स्वार्थसँग केन्द्रित भएर हामीले हाम्रा बसहरूको उठान गर्नुपर्छ भन्ने विषयमा पनि म सम्मान्य सभामुख मार्फत सदनको ध्यान आकर्षण गर्न चाहन्छु मैले केही विषय भन्नैपर्छ सरकारले आफ्ना जनताप्रति राष्ट्रप्रति उत्तरदायी भएर विकास र समृद्धिको नेतृत्व गर्ने उद्देश्यसहित केही नाराहरू ल्याएको छ मेक इन नेपाल यो मेक इन नेपाल नारा व्यवहारमा कारण गर्नुको निम्ति सिङ्गो देश एकताबद्ध हुनैपर्छ हाम्रा विगतमा समस्याहरू कहाँ कहाँ छन् त्यो समस्याको गम्भीरतापूर्वक हामीले चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ मैले एउटा मात्र उदाहरण यहाँ दिन चाहन्छु सामान्य सभामुख महोदय हाम्रो दे। देशमा मलेसियाबाट बर्मा इन्डोनेसिया र भियतनामबाट साल आउँछन् सालको काठ आउँछ अरबौँको काठ आउँछ तर हाम्रो सिन्धुलीमा मात्र हामी वार्षिक दस लाख क्यु सालको काठ जो वृद्धि विकास रोकिएका र ढलै पढेका काठ का का निकाल्दा वार्षिक हामी दस लाख क्यु सालको काठ हामी हाम्रै जिल्लाबाट निकाल्न सक्छौँ त्यसै गरी कैलाली कञ्चनपुर चितौन झापा मकवानपुर लगायत देशैभरि यति धेरै सालको काठ छ हामीले बाहिरबाट काठ किन ल्याउनुपर्छ यो गम्भीर बहस गर्नुपर्छ हामीले हामी नै खपत गर्न सकेका छैनौँ सबै काठहरू चाहिँ सडे गलेका छन् ड्यामेज भएका छन् यसलाई हामीले चाहिँ पुँजी निर्माणको स्तरमा उठाउनुको निम्ति हामीले आयात घटाएर निर्यात बढाउने हो भने हामी सालको काठबाट बन्ने फर्निचर फर्निचरहरू निर्यात गर्न सक्छौँ त्यतातिर हामीले ध्यान दिनैपर्छ सामान्य सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अहिले अरबौँको काठ आउँदैछ भने मैले सुनेको छु त्यो अरबौँको काठ आउँदैछ त्यो काठ आयातलाई रोक्नु पऱ्यो र हाम्रै देशभित्र रहेको चाहिँ काठको प्रयोग गर्नु निम्ति हामीले चाहिँ उपयुक्त वातावरण बनाउनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु त्यसै गरी तत्कालीन हामी प्रदेश सरकारको तर्फबाट हाम्रो चाहिँ प्रदेश बागमती प्रदेश सरकारले सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिकालाई औद्योगिक क्षेत्र घोषणा गरेको छ र त्यो औद्योगिक क्षेत्रभित्र युरिया मल कारखाना खोल्ने निर्णय गरेको छ र त्यसको निम्ति आवश्यक कागजी प्रक्रिया पुर्याएर सामान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले डकुमेन्ट पेस गरेका छौँ र त्यो फास्ट ट्र्याकबाट जग्गा प्राप्तिको निम्ति तत्कालीन त्यो कम्पनीलाई चाहिने वार्षिक दुई लाख मेट्रिक टन चाहिँ युरिया मल उत्पादन गर्न सक्ने कम्पनी हो र त्यो कम्पनीलाई चाहिने जग्गा प्राप्ति तिन सय छयासी बिघा जग्गा चाहिँ दिने भनेर स्थानीय सरकार प्रदेश सरकारबाट हामीले एउटा चाहिँ लिखित निर्णय गराएर कागजी प्रक्रिया पुरा गरेर सम्बन्धित निकायमा पठाएका छौँ र यो ढिलासुस्ती गर्नु भएन हामीले अरू जस्तै चाहिँ योजनामा जसरी चा, ढिला सुस्ती गरिन्छ हाम्रो हरेक निकायहरू हरेक सरकारका हरेक निकायहरू असहयोगी छन् अवरोधक छन् गाँठो पार्न जान्दछन् गाँठो खोल्न जान्दैनन् हामीलाई छिटो चाहिएको छ तर हामीले छिटो चाहिँ सेवा प्रवाह गर्ने कुरा उत्पादन गर्न सकिँदैन त्यस कारण हामीलाई चाहिने प्राथमिकरण गरेर नगरी नहुने काममा सामान्य सभामुख मार्फत हामी नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु नेपाल सरकार आफैले प्रत्यक्ष नेतृत्व गरेर यो युरिया मल कारखाना चाहिँ छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने गरी प्रक्रिया अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र अन्तिममा मैले भन्नै पर्छ आगामी नीति योजना र कार्यक्रम र बजेटको बारेमा बहस गर्न ढिलाइ भइसकेको छ विगतका कार्यक्रमहरू अहिले सुनिन्छ सिलिङ आइसक्यो कर्मचारीले तयार गरिसक्नुभयो औपचारिक आएका सिलिङहरूमा हामी छलफल गर्छौँ बहस गर्छौँ त्यो सार्थक बहस हुँदैन औपचारिकता मात्र टुङ्गिन्छ त्यस कारणले गर्दा सार्थक बहस गर्न निम्ति अनुत्पादक अनुपयोगी र अनावश्यक क्षेत्रमा फँसेको बजेटलाई चाहिँ निकाल्न सक्ने र कार्यान्वयन गर्न पुँजीगत खर्च कारण गर्न सक्ने गरिने आगामी वर्ष बजेट निर्माणको का निम्ति आवश्यक सचेत पहल लिनको निम्ति सामान्य सभा महोदयलाई हार्दिक आह्वान गर्दछु अपिल गर्दछु निवेदन गर्छु धन्यवाद